साथीहरू हाम्रो नेपालमा कति हाम्रो बाइक चढ्ने साथीहरू छ 150 to 90 सबैजनालाई म एउटा के भिडियो सेयर गर्न चाहन्छु भने जसरी तपाईँहरू कसरी कन्ट्याक्टको प्रब्लम आउँछ अब फेरेको अब 2-4 महिनामा अब कन्ट्याक्टको फेरि अब प्रब्लम आएर चाहिँ कन्ट्याक्ट फेर्नुपर्छ होइन त्यसको लागि चाहिँ आज तपाईँलाई म एउटा के भन्न चाहन्छु भने कस्तो एउटा भिडियो तपाईँहरूलाई म देखाउन चाहन्छु भने जसरी त्यो कन्ट्याक्ट फेर्दाखेरि सेटअप गर्ने तरिका के हो भने त्यो तपाईँहरूले अब बाइक राइडरै हुनुहुन्छ भने अब कुनै ठाउँ लगेर अब त्यो तरिकाले सेटअप गराउन सक्नुहुन्छ होइन त्यो सेटअप गर्नु हजुरको कम्तीमा पनि कन्ट्याक्ट 2 देखि 3 वर्षभन्दा लङ टाइमसम्म तपाईँको चल्छ होइन यो किनभने तपाईँले कस्तो हुन्छ कन्ट्याक्ट सेटअप गर्छ नि मान्छेलाई कति कुराहरू आइडियाहरू के युज गर्छ भने भने जसरी सठिक सेटअप हुनुपर्छ कन्ट्याक्ट त्यसरी सेटअप गर्न जान्दैन होइन म आज तपाईँहरूलाई देखाउँछु जस्तो कि तपाईँको जस्तै कन्ट्याक्ट कोही मान्छेहरूलाई भ्याकन जस्तै कि मान्छेहरूले के हुन्छ भने गोटीले यसरी ठोक्छ होइन ठोक्दाखेरि के हुन्छ भने तपाईँको अलिकति अलिक यहाँ यस्तोहरूमा स्क्रच आउँछ स्क्रच आउँदाखेरि हुन्छ तपाईँको ब्यारिङ फ्रिडम घुम्न पाउँदैन नघुम्न पाउँदाखेरि के हुन्छ भने तपाईँको कन्ट्याक्ट लङ टाइमसम्म चल्दैन प्रब्लम आउँछ साह्रो हुन्छ कता के हुन्छ होइन त्यही भएर हामीले के गोटी युज नगरेर जस्तो यो पुरानो हामी चाहिँ फेर्छौँ नि हो त्यो पुरानो लिएर के हुन्छ यसरी राखेर होइन यसरी हामी यसरी राखेर यसरी ठोक्दाखेरि के हुन्छ भने यसरी ठोक्दाखेरि के हुन्छ भने तपाईँको हाम्रो सिटमा स्क्रच आउँदैन हाम्रो सिटमा केही पनि हुँदैन कन्ट्याक्ट हाम्रो जस्तो सेटअप गर्छौँ नयाँ जस्तो हुन्छ हुँदाखेरि तपाईँको कन्ट्याक्ट लङ टाइमसम्म चल्छ होइन यसरी यो तरिकाले ठोक्यो भने तपाईँको कन्ट्याक्ट पनि बिग्रिँदैन लङ टाइमसम्म चल्छ यस्तो पनि हल्का हुन्छ यो तरिकाले चाहिँ कन्ट्याक्ट सेटअप गर्नुपर्छ के गर्छ जस्तो कि तपाईँको माथि देखायो हजुरलाई होइन अब तल पनि सेम त्यही पोजिसनमा गर्ने हो होइन अब यसरी गर्दाखेरि के हुन्छ भने तपाईँको कन्ट्याक्ट मजाले सेटअप हुन्छ अब कोही हुन्छ तपाईँको काम राम्रो गरेर उयो कोसिस गरेर राम्रो गरेर दिन्छ तर तपाईँको कन्ट्याक्ट सेटअप मजाले हुँदैन तपाईँको पैसा खेर जान्छ टाइम वेस्ट हुन्छ होइन त्यही पुरानो कन्ट्याक्ट लिएर ठ्याक्क यसरी हाल्दाखेरि के हुन्छ भने तपाईँको नयाँ जस्तो फिनिसिङ हुन्छ सिधा पनि बस्छ यसको जस्तो कि अब हामी ठोकिसक्दाखेरि फेरि तपाईँलाई यो पुरानो यसरी यो कन्ट्याक्ट यसरी निकाल्नु हुन्छ होइन तर पनि माथि निकाल्दाखेरि त्यहाँदेखि फेरि यहाँ यस्तो यो क्लिन अब यस्तोहरू जो छ यिनीहरूलाई फेरि मस्त सफा गर्नुपर्छ सफा गर्दाखेरि के हुन्छ भने तपाईँलाई कन्ट्याक्ट मजाले सेटअप हुन्छ ब्यारिङ तपाईँले मजाले फेरि गर्नु पर्छ फेरि हुन्छ होइन यसरी सेटअप गर्नुपर्छ तपाईँले पनि यसरी नै गरेर तपाईँलाई होइन अब मिनिट पनि कसरी ठोक्नुपर्छ भने पहिला यो वासर हाल्नुपर्छ वासर हालेपछि यो यसरी तपाईँले यसरी हाल्नुपर्छ अनि के हुन्छ मान्छेहरू एउटा पाइप टुरान्डीको सबै पाइप लिएर ठोक्छ के ठोक्छ ठोक्दाखेरि त्यो टुरान्डी पाइपहरू ठ्याक्क तपाईँको यहाँ बस्छ क्या यहाँ बस्छ होइन यहाँ बस्दाखेरि त्यहाँ पनि स्क्रेच हुन्छ त्यही भएर यो साइजको ठ्याक्कै यसरी पाइप लिएर यो साइजकोले ठोक्दाखेरि ठ्याक्कै तपाईँको साइडमा बस्दाखेरि के हुन्छ भने तपाईँको सिटमा लाग्दैन मैले यो ठोकेँ होइन ठोक्दाखेरि हेर्नु तपाईँको सिटमा परेको छैन यो हाम्रो अनि सिट क्लिन हुँदाखेरि के हुन्छ कन्ट्याक्ट मजाले फ्रिडम घुम्नु पाउँछ अनि यो ठोकेर यस्तो यो वासर हाल्दै यो ओरिङ हुन्छ तपाईँको जस्तो पानी झरीमा अब कुदाउँदाखेरि एउटा पानी पस्दैन पस्दाखेरि के हुन्छ खिया लाग्छ यस्तो खिया लाग्न सक्छ होइन त्यहाँबाट यो पनि मिलाएर यसो चेक गरेर हाल्नुपर्छ होइन तपाईँको सबै सेटअप भइसकेको छ हाम्रो होइन सबै हालिसकेको छ है अब चाहिँ तपाईँले म हेर्नु कस्तो स्मुथली फ्री हुन्छ कस्तो स्मुथली यो तरिकाले काम गऱ्यो भने यो तरिकाले काम गरेर के हुन्छ तपाईँको कन्ट्याक्टको ब्यारिङ पनि भन्छ कन्ट्याक्ट पनि भन्छ होइन अब यो तपाईँले यो तरिकाले सेटअप गऱ्यो भने तपाईँले पाउँछ ह्यान्डल पनि हल्का हुन्छ ढक पनि हुँदैन अब यो कन्ट्याक्ट फेरेपछि तपाईँको म्याक्सको 2 देखि 3 वर्ष मजाले कस्तो स्मुथली फेरि भयो र त अब राम्रोसँग सेटअप भयो भने तपाईँको जस्तो यो अहिले के लगाएको छ फिट हुन्छ तर तपाईँको सिस्टममा टाइट गऱ्यो भने तपाईँको कसैको हुन्छ एकपट्टि गाडी तान्ने कसैको प्रब्लम के हुन्छ भने एकपट्टि तान्ने होइन अब पिचमा राम्रो चल्ने पछिल्लो 2 घन्टा गर्छ भने त्यो के कारण आउँछ भने तपाईँको कन्ट्याक्टको यो चेसिसमा जुन लाग्छ नि 2टा ब्यारिङ
त्यो सेटअप राम्रोसँग भयो भने त्यहाँदेखि चाहिँ त्यस्तो हुन्छ। त्यही भएर कन ब्यारिङ सेट गर्दाखेरि तपाईँले सकभर होइन यस्तो यो पुरानो देख्छ पुरानो कन ब्यारिङले यसरी यो तरिकाले होइन तपाईँहरूले नयाँ हालेर माथिबाट यसो ठोक्दाखेरि अनि सिधा प्रेस पर्दाखेरि के हुन्छ तपाईँको यो कन ब्यारिङ राम्रोसँग सेटअप हुन्छ। सेटअप हुँदाखेरि तपाईँको लङ टाइमसम्म राम्रोसँग चल्छ होइन। अनि त्यहाँदेखि यो टीको पनि कन ब्यारिङ जस्तो फिट गरेँ मैले तपाईँले होइन यस्तो पाइपले युज गर्नु। यस्तो पाइपले युज गर्दाखेरि के हुन्छ तपाईँको टीमा ठ्याक्क जस्तो कन ब्यारिङमा ठोक्दाखेरि यो तपाईँको साइडमा जान्छ। जहाँ ब्यारिङ हुन्छ त्यहाँ तपाईँले चोट आउँदैन, दागी आउँदैन होइन। दागी नआउँदाखेरि तपाईँको फ्री पनि हुन्छ, राम्रो पनि हुन्छ होइन। त्यो तरिकाले काम गर्दाखेरि हुन्छ तपाईँले अब तपाईँहरू अब यो कुनै वर्कसपमा काम गर्दाखेरि या कुनै सोरुममा काम गर्दाखेरि त्यो तरिकाले चाहिँ जस्तो आफूसँग यो आइडियाहरू छ भने अब उहाँ सेयर गर्नु पनि सक्नुहुन्छ होइन। अनि तपाईँहरूले कुनै बाइकको प्रब्लम हरेको जस्तो हामीले बजार सर्भिस सेन्टर हो या तपाईँले कुनै बाइकहरूको प्रब्लमहरू छ भने हामीसँग सेयर गर्दा हुन्छ, बुझ्नु पनि सक्नुहुन्छ होइन। तपाईँले यसो कमेन्टमा पनि यसो कमेन्ट गर्न सक्नुहुन्छ, यसो कुराहरू सेयर गर्न सक्नुहुन्छ। अनि तपाईँले पनि यो मेरो भिडियो हेरेर तपाईँहरूले के कमी छ के कस्तो के कुराहरू कमी छ के कस्तो छ यो कुराहरू पनि हामीलाई यसो हजुरले कमेन्ट भन्ने। अनि हामी पनि नयाँ नयाँ भिडियो नयाँ अपडेटको कुराहरू तपाईँले नयाँ बाइकको प्रब्लमहरू के हुन्छ त्यो कुराहरू पनि तपाईँहरूमा अपडेट हामी दिइरहन्छौँ।